नमस्कार साथीहरु पुल्लाको हजुरलाई धेरै धेरै स्वागत छ। आज चाहिँ मैले घरमै सब्जीले कसरी पिज्जा बनाउने विदाउट ओभन विदाउट मेकिङ पिज्जा डो भन्ने रेसिपी लिएर आएको छु। यो बनाउन चाहिँ एकदमै सजिलो छ। यसको सबैभन्दा बेस्ट पार्ट भनेको हामीलाई ओभन पनि चाहिँदैन अनि हामी पिज्जा डो बनाउने झन्झट पनि गर्नु पर्दैन। अनि अर्को यसको राम्रो कुरा भनेको चाहिँ तपाईँहरूले अब आफ्नो बाँकी रहेको रोटीको पनि यो पिज्जा बनाएर खान सक्नुहुन्छ। यो चाहिँ एकदमै राम्रो एकदमै मिठो हुन्छ। तपाईँहरू अवश्य पनि एकचोटि ट्राई गर्नुहोला र कस्तो हुन्छ मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब लागौँ है त्यो रेसिपीतर्फ। हामीले चाहिने भनेको चाहिँ यति नै हो इन्ग्रिडियन्ट। मैले लिएको छु एउटा रोटी र अरू सामानहरू म हजुरलाई भन्दै गर्छु। यो टपिङहरू चाहिँ के कस्तो हुन्छ भने तपाईँहरूलाई जे मन लाग्छ त्यो हाल्न सक्नुहुन्छ। यो सब यो हाल्नुपर्छ यही गर्नुपर्छ भन्ने छैन। जुन जुन टपिङ आफूलाई मिठो लाग्छ त्यो हाल्नु अथवा घटाउनु है त। सुरुमा चाहिँ मैले टमाटो सस चाहिँ लगाउँछु। तपाईँहरूले पिज्जा सस पनि लगाउन सक्नुहुन्छ। पिज्जा सस अथवा बारबेक्यू सस आफूलाई जुन सस मनपर्छ त्यो सस लगाउन सक्नुहुन्छ। त्यो चाहिँ मैले 2 चम्चा जति लिएको छु। त्यसलाई चाहिँ म यसरी चम्चाले बिस्तारै बिस्तारै सबैतिर लगाउँछु। अब चाहिँ हामी टपिङ हाल्नलाई स्टार्ट गरौँ है त। सुरुमा मैले लिएको छु चिज। तपाईँहरूलाई कुन चिज मनपर्छ त्यही चिज लिन सक्नुहुन्छ। मैले सुरुमा आफ्टर सस चाहिँ यो चिज हाल्छु किनभने चाहिँ तपाईँहरू यदि डाइरेक्टली यसमा टपिङ हाल्नुभयो भने चाहिँ पछि खाँदाखेरि राम्रो हुँदैन। पिज्जाको तलको बेस र तपाईँको टपिङ चाहिँ छुट्टिन्छ। त्यही भएर आफ्टर सस यसरी चिज हालिदिनु होला जसले गर्दाखेरि चाहिँ पिज्जा एउटा पिज्जा बन्छ। खाँदाखेरि खस्दैन नराम्रो हुँदैन र मिठो पनि हुन्छ। तपाईँहरूलाई कति मन लाग्छ चिज कति खान मन लाग्छ त्यही अनुसारले धेरै थोरै हाल्न सक्नुहुन्छ। म चाहिँ यसरी थोरै थोरै लिएर मिलाउँदै मिलाउँदै सबैतिर लगाउँछु। अब मलाई मनपर्ने एकदमै मनपर्ने भनेको चाहिँ पिज्जामा मसरुम हालेको एकदम मनपर्छ। यदि तपाईँहरूलाई चाहिँ मासुको मनपर्छ अथवा हजुरहरू ननभेज हुनुहुन्छ भने चाहिँ जुन मिट पनि युज गर्न सक्नुहुन्छ। मैले मसरुम पनि यसरी एउटा एउटा गरेर मिलाएर सबैतिर पर्ने गरिहाल्छु। एकचोटि छर छर्यो भने चाहिँ यो अब एकचोटि झरिसकेपछि निकाल्न मिल्दैन किनभने हाम्रो बिग्रिन्छ। त्यही भएर म चाहिँ एउटा एउटा गरेर यसरी बिस्तारै बिस्तारै हाल्छु। यो भयो भने हाम्रो एकै नासको पिज्जा बन्छ सबैतिर मिठो हुन्छ। अब मसरुम पछि मैले लिएको छु मसिनो गरेर काटेको प्याज जस्तो लामो लामो गरेर र मैले क्याप्सिकम पनि लिएको छु। प्याज चाहिँ मलाई टन्न हालेको मनपर्छ। त्यही भएर म टन्न प्याज हाल्दैछु सकेसम्म सबैतिर पर्ने गरी मिलाएर छेउछेउमा पनि पर्ने गरी हाल्दैछु। यो क्याप्सिकम चाहिँ मैले के गरेको छु भन्दाखेरि यो यतिकै यतिकै हाल्यो भने चाहिँ मलाई कच्याङ कच्याङ हुन्छ। यो अलिकति ढिलो पाक्छ अनि अरू मलाई खान त्यस्तो चाहिँ अलिक मन नपर्ने भएर मैले चाहिँ यसलाई अलिकति गलाएर हालेको छु। यो पनि म सबैतिर हल्का एक लेयर हाल्छु। तपाईँहरू आफ्नो इच्छाले कुनै पनि इन्ग्रिडियन्ट स्किप अथवा एड गर्न सक्नुहुन्छ है। मैले पहिले पनि भनेको छु। अब मैले यसमा फेरि चिज एड गर्छु। पातलो लेयर एक लेयर चिज एड गर्छु। यो चिजले चाहिँ हाम्रो सबै इन्ग्रिडियन्टलाई एक ठाउँमा बाँध्ने काम गर्छ र मिठो पनि हुन्छ। हाम्रो इजी चिज पिज्जा बन्छ। यो चाहिँ अब मैले लिएको छु अलिभ अनि यो चाहिँ चिल्ली अर्को चाहिँ रेड चिल्ली फ्लेक्स हो। यसले पिज्जा राम्रो पनि हुन्छ पिरो पिरो पनि हुन्छ। यो चाहिँ मिक्स हर्ब्स। अब हामी अलिभ हालौँ है त। अलिभ पनि मैले यसरी मिलाएर एउटा एउटा गरेर सबैतिर पर्ने गरी हाल्छु। हाम्रो लगभग इन्ग्रिडियन्ट हालेर सकिसक्यो र म फेरि थोरै अलिकति चिज पनि पातलो माथि फेरि हालिदिन्छु माथिबाट किनभने हाम्रो माथिबाट चिज पिज्जा देखिन्छ यस्तो गर्यो भने। अब म मिक्स हर्ब्स सर्दैछु। हेर्नु त सबैतिर यसरी बिस्तारै बिस्तारै
लाग्ने गरी छु। अब मैले हाल्दैछु सल्ट, हल्का सल्ट छर्नु भयो भने तपाईँको पिज्जा अर्कै मिठो हुन्छ है, ट्राई गर्नु है पक्कै पनि। अब हाम्रो लास्टमा हाल्न बाँकी रहेको भनेको चाहिँ रेड चिल्ली फ्लेक्स, यसलाई चाहिँ माथिबाट छर्यो भने चाहिँ राम्रो हुन्छ। कतिको पिरो खान मन लाग्छ त्यही अनुसारले हाल्नु है, मलाई चाहिँ पिरो पिरो मनपर्ने भएर मैले अलि हालेको छु। मैले मजाले हाल्दैछु। हाम्रो अब यहाँ एउटा यस्तो गाह्रो कुरा भयो भने हामीले चाहिँ प्यानमा बनाउनु पर्ने थियो, मैले प्लेटमा बनाएँ, अब यसलाई हामी यहाँ सारौँ है त। लेट्स गो। तपाईँहरू चाहिँ सिधै प्यानमा बनाउनु है, गाह्रो हुन्छ। हेरौँ है त हामी अब यो पातलो हुन्छ रोटी कसरी सार्छौँ, खस्ता खस्दैन कस्तो हुन्छ हेरौँ है। सुरुमा चाहिँ तपाईँले प्यानमा चाहिँ थोरै यसरी तेल लगाइदिनु होला, धेरै तेल होइन, सबैतिर यसरी अलिकति छर्दिनु होला, भयो भने तपाईँको तल बेस राम्रो हुन्छ। अब म यसलाई सार्दैछु, मेरो हेल्प पनि हुनुहुन्छ उता, तपाईँ प्लेट होल्ड गरौँ, यसलाई बिस्तारै बिस्तारै हातको तलको सपोर्टले, किनभने यो हेभी टपिङ छ, रोटी पातलो छ, त्यही भएर नखस्नुहोस् नबिग्रियोस् भनेर म बिस्तारै सार्दैछु। हेर्नु धन्न बिग्रेन, केही पनि भएन धन्न। अब हामी यसलाई सानो ग्यासमा पकाउँछौँ, तपाईँहरू सकेसम्म कतिको सानो ग्यास बनाउन सक्नुहुन्छ त्यतिको सानो ग्यासमा पकाउनु है, किनभने हाम्रो सबै टपिङ मेल्ट हुनुपर्छ, चिज मेल्ट हुनुपर्छ, टपिङ पाक्नुपर्छ, अनि हामीले रोटी डढाउनु पनि हुँदैन। त्यही भएर ग्यास सानो बनाएर यसलाई प्यानलाई पहिला 2 मिनट ताप्न दिनु, अन्त कस्तो राम्रो पिज्जा बनेको छ। अब 2 मिनट तातिसकेपछि यसलाई हामी छोपेर 5-7 मिनटसम्म नचलाइकन पाक्न छोडिदिन्छौँ। अब आफ्टर 5-7 मिनट्स हेर्नु त पिज्जा कस्तो मजाले पाक्दैछ, चिज हेर्नु बुक्लु बुक्लु गर्दैछ। अब एकचोटि यो पिज्जालाई चेक गरौँ है, तल रोटी डढाएछ डढा छैन भनेर। हाम्रो चाहिँ रोटी डढेको छैन, त्यही पनि म यसलाई होइन पाकिसक्यो, म यसलाई 1-2 मिनट अझै पनि एकछिन छोपिदिन्छु। अब चाहिँ हाम्रो पिज्जा चाहिँ तयार भयो, यसलाई प्यानमा हाल्ने यसरी अब चक्कुले काट्दा पनि हुन्छ, कटरले काट्दा पनि हुन्छ। अब चाहिँ हाम्रो पिज्जा खान बाँकी छ, कस्तो बास्ना आएको छ, कस्तो मिठो देखेको छ, म त कति खाम खाम भइसक्यो। पिज्जा काटेर पनि भइयो, हेर्नु है त हाम्रो पिज्जा कस्तो चिजी भएको छ। तपाईँहरू पनि यसरी नै बनाएर खानु होला, हाम्रो इजी पिजी चिजी प्यान पिज्जा चाहिँ रेडी भयो। हेर्नु त बनाउन कस्तो सजिलो छ, यसलाई एकदमै मिठो हुन्छ, अवश्य पनि एकचोटि ट्राई गर्नुहोला। थ्याङ्क यू फर वाचिङ।